ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको यो सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामी रास पञ्चाध्यायको कथालाई श्रवण गरिरहेका थियौँ। आज भगवान श्री कृष्ण गोपीहरूको आँखामा आँसु देखेर, जमीले डाँको छोडेर रोएको देखेर खटाउन सक्नु भएन, प्रकट हुनुभयो। गोपीहरूले एउटा निवृत्त निकुञ्जमा भगवान श्री कृष्ण प्रश्न गर्छन्, 3 प्रकारका प्राणीमा हजुर कौन प्राणी हुनुहुन्छ? भगवानले भन्नु, गोपी हो। मलाई त्यसरी तिमीहरूले प्रश्न गरेर मलाई गलत नसम्झ। हेर, मेरो अन्तर्ध्यान हुनुको तात्पर्य तिमीहरूलाई तडफाउनु होइन, रुवाउनु होइन, तिमीहरूलाई पीडा पुर्याउनु होइन, तिमीहरूलाई दुःख दिनको लागि होइन, अपितु तिमीहरूको प्रेमको वृद्धिको लागि हो। किनकि वियोगमा प्रेमको जति वृद्धि हुन्छ संयोगमा हुँदैन। किनकि संयोगमा उपेक्षा हुन्छ। एकजना सन्तले भन्थे, वियोगमा आफ्नो प्रियतम, आफ्नो प्रिय वस्तु, आफ्नो प्रियजन, वियोगमा समष्टि हुन्छ, संयोगमा व्यष्टि हुन्छ भन्थे। अर्थात् वियोगमा जता हेर उतै उसको याद आउँछ, उसकै स्मरण हुन्छ, और दिन रात 24 घण्टा उसैको चिन्तन हुन्छ, उसैको प्रतिपल याद आउँछ। र अर्को कुरा, वियोगमा मान्छेको दोषभन्दा गुण देखिन्छ। उदाहरणको लागि भनौँ न, जस्तै कोही पति पत्नी छन्, पति परदेश गएको छ भने पत्नी घरमा दिनरात रुँदै बस्दै, प्रतीक्षा गर्दै, दिन गन्दै बस्दै गर्छिन्। र त्यही पति जब परदेशबाट घर आउँछ, 1-2 दिन विशेष चाख होला, अब त्यसपछि त लडाइँ झगडा पनि हुन्छ हैन। अब आपसमा झै झगडा पनि हुन्छ। अब त्यति निरन्तर 24 घण्टा चिन्तन हुँदैन, किनकि पासैमा छ भन्ने हुन्छ। त्यस्तै चाहिँ भगवान भन्नुहुन्छ, गोपियो, जो म अन्तर्ध्यान भएर म कहीँ गएको हुँदैन, तिमीहरूकै आसपासमा दायाँ बायाँ यताउता तिरोहित रूपमा रहेको हुन्छु। तिमीहरूको प्रेमको उत्तरोत्तर अभिवृद्धि देखेर म आनन्दित हुन्छु, गदगद हुन्छु। त्यही भएर म चाहन्छु कि गोपियो, तिमीहरूको प्रेमको उत्तरोत्तर वृद्धि भइरहोस्। किनकि तिमीहरूको वास्तविक धन भनेको म हुँ। यद वैष्णवानाम धन, वैष्णवको वास्तविक धन के हो? वैष्णवहरूको, भक्तहरूको वास्तविक धन भनेको भगवान। एउटा सानो उदाहरण दिउँ। एउटा गरिब किसान रहेछ, बडा दुखी। उसले खेतमा हलो जोत्दै रहेछ। हलो जोत्दा जोत्दै उसको हलाको सिगो गएर एक ठाउँ अड्कियो। किन अड्कु, केमा अड्कु
भनेर उसले फरुवाले माटो हटाएर हेर्यो तल। हेर्दाखेरि एउटा शिला थियो, पत्थर, त्यसमा गएर हलाको सिउ अड्केको रहेछ। उसले त्यो माटो खनेर त्यो शिलालाई बाहिर निकाल्यो। हेर्दा त उसले शिला मुनि के देखो, त्यो शिलाले त एउटा असर्फी एउटा घडालाई छोपेको रहेछ, त्यसको मुख बन्द गरेको रहेछ माथिबाट। त्यो शिला निकाल्दाखेरि त तल घडाको मुख देखियो। हेर्दाखेरि त भित्र घडामा असर्फी भोरी राखेको, भोरी असर्फी, अनि ठुलो घडा रहेछ माटामा पुरेर राखे। बडा खुसी भयो, बडा स्फूर्ति आयो। उसले त यति जाँगर गर्यो, एकछिनमै त्यो माटो खनेर फाल्यो, घडालाई बाहिर निकाल्यो। दङदास भयो। अब के को हलो जोत्ने, खोलिदियो गोरुलाई, जाओ चर, छुट्टी तिमीहरूलाई पनि। घडा काँधमा राखो, घरतिर हिँड्यो। जान्छु आज बुढीलाई सधैँ ताना मार्छ, कहिले साडी ल्याइदिएनौ भन्छ, कहिले सल ल्याइदिएनौ भन्छ, कहिले गहना ल्याएनौ भन्छ, कहिले केही पनि सोध्दैनौ भन्छ। म गरिबले कहाँबाट सोधौँ? आफ्नो पासमा धन भएन सोध्नु। यो जो ल्याउने दिने के उपाय छैन त सोधेर मात्र के गर्ने? आज चाहिँ सब असर्फी ल्याएर उसको अगाडि राखिदिन्छु। के किन्ने रहेछ किन्नुहोस् न, त्यसले पनि के याद गर्ली। आज मेरी बुढी कति खुसी होली भन्दै मनै मन रमाए। कहाँ घडो राखेको छ, घरतिर जाँदैछ। तर उसले एउटा कुरा के देखो भने, असर्फी जति राम्रा छन् नि, त घडा त्यति राम्रो छैन। किनकि माटा पुरीको घडा हो, वर्षौँदेखिको। त यहाँबाट माटो खस्या छ, बुरुल बुरुल। घडा त फोहोरो छ, माटो लायो। उसले मनै मन के सोच्यो, घडा पनि धोएर साफ गरेर लगाएँ भने बुढी अझै खुसी होली। असर्फी त बढिया छन्, साफ छन्, भित्र प्याला असर्फी छन्, साफ छन्। तर घडा फोहोरो छ। पासैमा एउटा नदीको र परेको थियो, नदी, त्यही रमा लिएर गयो। एउटा ढुङ्गो थियो किनारमा, शिला, त्यसमाथि चढ्यो। अनि त्यो घडालाई समातेर त्यो रमा डुबायो। पहिला डुबाउँछु, भिज्छ, त्यहाँ निकालेर मिची धुन्छु भन्ने सोच्यो। जसै डुबाएर उठायो। उठाउँदाखेरि एक त धेरै वर्ष पुरानो घडा, माटाको घडा भएन भनेर वर्षौँदेखि जलमा माटामा त्यो गलेर सडेको घडा। त्यसमाथि पानीमा डुबाउँदा के भयो, भित्र पानी पनि पस्यो, वजन भयो, गरुङ्गो भयो। अझ बाहिर उठायो, घडाको समातेर, त्यो घडा समातेको त्यसको त्यो मुखौडा मात्रै आयो माथि, त्यसको घडाको मुख मात्रै आयो। बाँकी त घडा त धडामसित टुटेर सब त्यो रहमा गयो। असर्फी पनि सबै रहमा गयो। अब रह यति गहिरो थियो, त्यहाँ पानी उ जान सक्दैन। अब बिचरा टाउको समातेर बस्यो किनारामा, रुन लाग्यो। थैया धुँदाखेरि गयो, थैया धुँदाखेरि गयो, थैया धुँदाखेरि गयो भन्छ। उसले दायाँ बायाँ कतै केही हेरेको छैन, उसलाई अरू केही चिन्तन छैन। घोप्टो परेको छ, टाउको समात्या छ, थैया धुँदाखेरि गयो, थैया धुँदाखेरि गयो भन्छ। उसलाई समय बितेको पनि थाहा छैन, कति बेर भयो। उसकी पत्नी घर आएर उसलाई खाजा खाना लिएर आए, रोटी लिएर आए, नास्ता लिएर आए। हेर्छु भन्दा त खेतमा पत्ती पनि छैन, गोरु पनि छैन, हलो मात्रै छ।
गोरु त पासैमा चरेको देखि पतिको पत्तै छैन, कहाँ गयो। चारैतिर नजर घुमाएर हेर्छे भन्दा त नदीका किनारा बसेका शिलामाथि टाउको समातेको। पत्नीले टाढाबाट आवाज सुनिन, टाउको समातेर बसेको देखि उसले सोची बिचरा घाममा हलो जोतेका टाउको दुखे चाहिँ क्या हो। उहीँ लिएर गई, नास्ता उहीँ लिएर गई। नजिक गएर हेर्छे भन्दा त यसरी घोप्टो मन्टो लगाएका छन्। थैय धुँदाखेरि गयो, थैय धुँदाखेरि गयो। पत्नीले अलि बेर त सुनिरही, ए बुढा के भनेको, के गयो। उसले सुनेको, उसको त वही प्याला प्याला असर्फी ध्यान उहीँ छ, उसैको चिन्तन गरिया छ। एकहोरो थैय धुँदाखेरि गयो, थैय धुँदाखेरि गयो भन्छ। पत्नीलाई पनि झर्को लागेछ, समातेर बेसरी धक्का दिइन्। घुचेटे भने के गयो भनेको, के भनेको, एकहोरो गयो गयो गयो, के गयो। यसो हेरो पुर्लुक्क पत्नी, के गर्छे सुनेर, थैय धुँदाखेरि गयो। ए बताऊ त सही के गयो। बताउन लायो, हेर यस्तो यस्तो भयो, असर्फीको घडा भेटाएको थियो, तँलाई दिन्छु भनेर लिएर गयो, परन्तु मैलो थियो घडा, माटे माटो, धोएर साफ गरेर लैजान्छु, त खुसी होलिस् ज्यादा भनेर यहाँ धुन ल्याएको थिएँ। घडाको मुख समातेर हेर, रहमा डुबाएँ, निकाल्छु भन्दा त घडाको मुख मात्रै आयो, बाँकी घडा पनि गयो, असर्फी पनि गयो, सबै रहमा गयो। अब त पत्नीलाई पनि बडा पहिला त खुसी लागेको थियो असर्फीको घडा भेटियो भन्दा, पर धुँदाखेरि सबै गयो भन्दा त उनलाई पनि रिस उठेछ, त्यो पत्नीलाई पनि रिस उठेछ। झर्केर भनिन्, घरमा त आजसम्म कहिले एउटा चाय पिएको गिलास पखाल्दैनन्, आज घडा धुनी भए, तिमीलाई धुन किन परेको थियो त। तिमीले कहिले के धुवा छौ र घडा धुन आएको त। मैले धुन्थेँ के घर ल्याएको भए, नधोइकन ल्याउनु पर्दैन त। बिचरा पत्नीलाई पनि बडा दुःख लाग्यो। ऊ ढुङ्गाको यतातिर बसेर थै धुँदाखेरि गयो भन्छ, पत्नी उतातिर बसेर ऊ पनि टाउको साँतेर घोप्टो परी भन्छे, पायो त पायो बुढा के न धोयौ, पायो त पायो बुढा के न धोयौ, के न धोयौ त बुढा भन्छे। अब कल्पना गरौँ, तिनीहरूको दिन गएको थाहा छैन, रात गएको थाहा छैन, दुईटै टाउको समातेर घोप्टो परेका छन्। एउटाले थै धुँदा गयो भन्छ, अर्कीले भन्छे बुढा केलाई धोयौ त बुढा, पायौ त पायौ केलाई धोयौ त भन्छे। अब हामीले यहाँ एउटा कल्पना गरौँ है, इमान्दारले बताउनु त्यो किसानको के गयो लो भन्नु त। त्यसको आफ्नो तिजोरीबाट गयो, बक्सबाट गयो, घरबाट गयो, जेबबाट गयो, के गयो त्यसको। खेतमा आयो, खोलामा गयो। साँच्चै भन्ने भने हो कि होइन, त्यो चित्त दुखाउन पर्ने हो त। परन्तु मनले कहाँ मान्छ, न भोक लागेछ न निल्ला, त्यही सोचेर रोइरह। त्यस्तै भगवान भन्नुहुन्छ गोपियो, जस्तै गरिबको, लोभीको, किसानको धन पाउँदै नपाए त हुन्थ्यो, जब पाएर फेरि हराउँछ नि, त त्यस धनका प्रति तिनीहरूको आसक्ति, तिनीहरूको प्रेम कति बढ्छ। त्यस्तै झैँ गोपियो, म तिमीहरूको धन हुँ। जब म यदा कदा तिमीहरूको मध्यबाट अन्तर्ध्यान हुन्छु, त तिमीहरू मेरो लागि जो तडफन्छौ, तर्सन्छौ, विलाप गर्छौ, तिमीहरूको त्यो प्रेमको अभिवृद्धि देखेर साँच्चै भन्ने हो भने गोपियो, मलाई बडा आनन्द आउँछ। और यथार्थ कुरा भनौँ भने
न पारेहम निरबद्ध संयुजाम स्वसाधु कृत्यम विबुधायुषा पिब। म देवताको आयु लिएर आएर जिन्दगीभर तिमीहरूको सेवा गरेर पनि म तिमीहरूको यो प्रेमको ऋण तिर्न सक्दिनँ। एउटा कुरा, तिमीहरू आफ्नो उदारताले यदि मलाई क्षमा गरेर ऋणी बनाउँछौ भने म कदाचित ऋण हुन सकुला। यो तिमीहरूको महानता हो, मेरो विशेषता होइन। गोपी हो, तिमीहरू प्रेम, विश्वलाई प्रेमको पहिचान दिनेवाला, तिमीहरूका प्रेमको म ऋणी छु। यति भनेर गोपी पनि बडा प्रसन्न भए। यिनीहरूका हृदयमा रहेको जे पनि शिकायत थियो, मनमा कमी थियो, सन्ताप थियो, त्यो सब शीतल भयो, आनन्दित भए। यसपछि भगवानले अनन्त अनन्त रूपमा प्रकट हुनुभयो। जति गोपी थिए भगवान त्यति रूपमा प्रकट हुनुभयो। तो अनेक प्रकारका मण्डलहरू बने। एक एक गोपी त एक एक कृष्ण, एक एक गोपी एक एक कृष्ण। हर दुई गोपी का बीच में एक एक कृष्ण, हर दुई कृष्ण का बीच में एक एक गोपी। यस्ता प्रकारको मण्डल बने र कहिले जल विहार त कहिले स्थल विहार त कहिले वन विहार, अनेक प्रकारका विहार। अङ्गना मङ्गना मन्तरा माधवम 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 चान्तरेणाङ्गना एत्थमा कल्पिते मण्डले मध्यग संजगौ वेणुना देवकी नन्दन संजगौ वेणुना देवकी नन्दन। आकाशमा यो रासलीलाको दर्शन गर्न देवताहरूका विमानको भिड लाग्यो। देवताहरू पनि देवाङ्गनाहरूका साथमा अर्थात् सपत्नीक आकाशमा आएर रासको दर्शन गर्दै पुष्पको वर्षा गर्न लागे, फूल वर्षाउन लागे, अबीर वर्षाउन, लावा वर्षाउन लागे। माथिबाट गन्धर्वहरूले गान गर्न लागे। दुन्दुबीहरू, स्वर्गका दुन्दुबी बाजाहरू आपसे आप बज्न लागे। अप्सराहरू पनि तालमा ताल मिलाएर आकाशमा नृत्य गर्न लागे। सहस्रौं लाखौं गोपीहरू आज भगवानसँग नृत्य गरेर यिनीहरू धन्य धन्य भएका छन्। यिनीहरूको नाच्दाखेरि हातका बाला, चरणका नुपुर, कानका कुण्डल, कमरको करदनी, घुँघुरो आदिको मधुर ध्वनि गुन्जायमान भएको छ। अनन्त गोपीहरूका मध्यमा भगवान श्रीकृष्णको यस्तो अद्भुत शोभा भएको छ, जस्तै बिजुलीहरूका मध्यमा कोही नीलमणिको जस्तो आभा शोभा भगवानको भएको छ। अब नाच्दाखेरि, अभिनय गर्दाखेरि कहिले झुक्ने, कहिले बस्ने, कहिले उठ्ने, कहिले कम्मर लचकाउने, कहिले नेत्र मट्काउने, यी नृत्य गर्ने अभिनयहरू, हात लहराउने, ठुम्का देखाउने, तरह तरहको अभिनयले अद्भुत नाच नृत्यको रासको शोभा बढेको छ। प्रभुका साथमा सबै गोपीहरू नृत्य गर्दै सबै श्रीकृष्णमय भइसकेका छन्। भगवान श्रीकृष्णका साथमा नृत्य गर्दा गर्दै गोपीहरू श्रीकृष्णमय भइसके। थाकेर ढले जस्तो गरेर पनि भगवानतिर समर्पित हुन्छन्। यिनको मन चित्त भगवानका चरणमा समर्पित भएको छ। यिनको शरीर होइन, मन पनि नृत्य गरेको छ। मन त मयूर भएर नृत्य गरेको छ, शरीरको सुधि तक छैन। आज गोपीहरूले यो सौभाग्य प्राप्त गरे। वास्तवमा यो सौभाग्य त ठुला ठुला योगीहरू, ऋषिमुनिहरूले त के लक्ष्मीजीले स्वयं पनि प्राप्त गर्नुभएको छैन। यस्तो अद्भुत दिव्य नाच्दा नाच्दै गोपीहरूको श्रृङ्गार पनि अस्तव्यस्त भयो। गोपीहरूलाई यो तक थाहा छैन आज शरीर कता छ, श्रृङ्गार कस्तो छ, कपडा कता छन्, कस्ता छन्, हाम्रो के दशा छ, सब बेसुध भएका छन्। देहाध्यास तक छुटो गोपीहरूको। गोपी ब्रह्ममय भएका छन्। भगवान श्रीकृष्ण
वास्तवमा भन्ने हो भने पूर्ण काम हुनुहुन्छ, आप्त काम हुनुहुन्छ, आत्माराम हुनुहुन्छ। आफ्नो अतिरिक्त आनन्दको लागि भगवानले कसैको आशा या अपेक्षा गर्न पर्दैन। कुनै चिजको आवश्यकता हुँदैन, कुनै जनको आवश्यकता हुँदैन। त्यही भएर भगवानलाई आत्मरमण भनिन्छ। भगवान आत्मरमण। राधा रानीलाई पनि हामीले भन्ने हो भने यसरी बुझ्दा हुन्छ, आत्मा वै राधिका तेस, साक्षात भगवानको आत्मा नै राधिका। त्यही भएर आत्मरमण, राधिका रमण, भगवानलाई राधा रमण भन्छ। तर पनि आज गोपीहरूको इच्छा उपासनालाई पूर्ण गर्नको लागि, यिनको कामना अनुसारको फल दिनको लागि भगवानले आज नृत्य गर्नुभयो, रमण गर्नुभयो, गोपीहरूका साथमा नृत्य गर्नुभयो। भगवानको जो रास लीलाको रात्रि हो, त्यो रात्रिमा अनेकौँ रात्रिहरूको समावेश भएर त्यो रात्रि दिव्य रात्रि भएको छ। यो कसैलाई थाहा पनि भएको छैन। यो अनेकौँ रात्रिहरूको एउटै रात्रि भएको छ। यो भगवान श्रीकृष्णको यो शुद्ध प्रेममय सत्य सङ्कल्पको लीला हो। यसमा काम वासनाको रत्तिभर पनि अंश पनि छैन, प्रवेश छैन। यो शुद्ध उपासना, शुद्ध प्रेममय अनुरागको लीला हो। तर पनि यहाँ परीक्षितले एउटा सानो प्रश्न गरे, भगवान त धर्म रक्षाको लागि अवतार लिनुभएको, प्रकट हुनुभएको हो, परस्त्रीको स्पर्श यो धर्ममा व्यतिक्रम भएन र, यो गल्ती होइन र भने। तर यो पनि परीक्षित राजाको प्रश्न होइन, यो मान्छेका मनको शङ्का परीक्षितले प्रतिनिधित्व गरेर प्रकट गरे, जसको उत्तर सुखदेव स्वामीले दिनुभयो। सुखदेव भन्नुहुन्छ, राजन धर्म व्यतिक्रमो दृष्ट ईश्वराणाम च साहसम तेजीयसम न दोषाय बन्ने सर्वभुज। सुखदेवजी भन्नुहुन्छ, राजन ईश्वरीय पुरुषमा कहिलेकाहीँ धर्मको अतिक्रमण गरेको, साहसी काम गरेको देखिन्छ। साधारण मनुष्यहरूमा जस्तो दोष हुँदैन, साधारण मनुष्य तुलना गर्न हुँदैन। जस्तै उदाहरणको लागि भनौँ, भगवान शङ्करले हालाहाल विष पान गर्नुभयो। अब यो साधारण मनुष्यले त्यो तुलना गर्न या देखादेखि गर्न मिल्छ र सक्छ कसैले? अग्नि देवतामा त्यो शक्ति छ, हामीले जे हाले पनि पचाइदिन्छन्। पर त्यो शक्ति कोही साधारण मनुष्यले देखादेखि गर्न सक्छ र? सक्दैन। त्यही भएर राजन यसमा तिमीले शङ्का गर्न हुँदैन। संसारमा जो योगीहरू छन्, अमलात्मा, निर्मलात्मा, सन्त महात्माहरू छन्, तिनीहरूलाई पनि दोषले स्पर्श गर्न सक्दैन। संसारका दोषबाट परे हुन्छन् भने तिनीहरूका पनि आराध्य स्वयं परमात्मा भगवानमा दोष कहाँबाट लाग्छ? भगवान त सबैका अन्तर्यामी घटघटवासी हुनुहुन्छ। त्यही भएर शङ्का गर्नु पर्दैन। अन्त्यमा सुखदेव स्वामीले रासपञ्चाध्यायको उपसंहार गर्दै यस्तो मिठो राम्रो फलश्रुति बताउनुभयो। यो साधारण लीला होइन। जसले यसको श्रवण गर्छ अथवा वर्णन गर्छ, पाठ गर्छ या बसेर सुन्छ, त्यसले श्रद्धापूर्वक, भक्तिपूर्वक, प्रेमपूर्वक, समर्पित भावले, विश्वासपूर्वक श्रवण गर्छ। श्रवण त सबैले गर्छन्, श्रवणको पनि त धेरै प्रकार हुन्छ। पर यहाँ श्रद्धान्वितो नुसृणुयात्, अत्यन्त श्रद्धापूर्वक। विक्रीडितं व्रजवधूभिरिदं च विष्णु श्रद्धान्वितो नुसृणुयादथ वर्णयेद्य भक्तिं परां भगवती। पराभक्ति प्राप्त। अब यहाँ पराभक्ति भन्नाले बुझ्नु पर्यो नि, भक्ति योग बहुविध भक्ति पनि त धेरै प्रकारको हुन्छ। तो पराभक्ति भनेको के हो? अनुरागात्मिका प्रेम लक्षणा भक्तिलाई पराभक्ति भनिन्छ।
यो भक्ति जस्तसलाई प्राप्त हुँदैन। यो त ठुलो साधना या पुरुषार्थले पनि होइन, यो त कयौँ जनको तपस्याले अथवा ठुलो तपस्याले यज्ञगादिकले पनि सम्भव छैन। यो त जो भगवानका चरणमा जो शरणापन्न समर्पित भक्तहरू छन्, दिनरात भगवानको भजन गर्छन्, चिन्तन गर्छन्, तिनीहरूमाथि भगवानले जो अनुग्रह गर्नुहुन्छ। किनकि सदानुग्रह तत्पर हो। श्री राधा सर्वेश्वर भगवान भक्तहरूमाथि अनुग्रह गर्न तत्पर हुनुहुन्छ, पर हामी त्यसको पात्र बन्न सकेका छैनौँ। जब थोरै पनि पात्रता आउँछ त भगवानले अनुग्रहको वर्षा गर्नुहुन्छ, और जसलाई भगवानको अनुग्रह प्राप्त हुन्छ और त्यसैलाई मात्रै यो पराभक्ति प्राप्त हुन्छ। अनुरागात्मिका प्रेम लक्षणा पराभक्ति भन्छ। यो निर्मल भक्ति हो, अमल भक्ति हो। बाँकी जो मनमा अनेकौं कामना राखेर जो भगवानको भक्ति गरिन्छ त्यो पनि भक्ति त हो, परन्तु त्यसलाई शास्त्रले र सन्तले मल भक्ति भन्छन्। अमला भक्ति भन्दैनन्, बल्कि मल भक्ति भन्छ। कामना पूर्तिको लागि मान्छेले भक्ति गर्छ। हामीले उदाहरण दिउँ, मन्दिरमा हजारौंको भिड जान्छ। साँच्चै भन्ने भने कि सबै भक्त हुन् त? भगवानसँग खाली प्रेम गर्नेवाला हुन् त? मान्छेले भगवानसँग प्रेम गर्ने त 1% पनि मुस्किल छ। हामी भगवानलाई किन मान्छौँ? किनकि भगवानले हामीलाई इच्छा पूरा गरिदिनुहुन्छ, त्यही भएर मान्छौँ। प्रेम गर्ने भन्ने त धेरै परको कुरा हो, गाह्रो कुरा हो। त्यही भएर भक्तिम पराम भगवती प्रतिलभ्य कामम हृदरोगमा स्वपहिनोत्य चिरेण धीर। हृदय रोग पनि नाश हुन्छ भन्नुहुन्छ सुखदेवजी। अब हृदय रोग भनेको के हो भन्नुलाई? हार्टको रोगलाई मात्र हृदय रोग भने हार्टको रोग पनि हो। कयौँ सन्त महात्माले भन्छन्, जसले नित्यप्रति रास पञ्चाध्यायी 5वटा अध्यायको मात्रै पाठ गर्छ भने त्यसलाई हार्टको रोग हुँदैन कहिले भन्छन्। अब महात्मा सन्त महात्मा गरेकाले अनुभवको कुरा बताएका हुन्। हामी जस्ताले त भन्न पनि सक्दैन यो कुरा, किनकि हामीले त सुनाउन सक्छौँ, पर आचरण गर्न त गाह्रो छ। 5वटा अध्याय हो, समय धेरै लाग्ने होइन, मात्र 20 मिनटको कुरा हुन त। तर पनि हामीले नित्यप्रति पाठ गर्न सक्दैनौँ। पर नित्यप्रति पाठ गर्नेवालालाई हार्टको रोग हुँदैन भन्छन्। परन्तु यहाँ सुखदेवजीले भन्न खोजेको वास्तविक तात्पर्य त्यो पनि होइन। यो हार्टसाट पनि हेर्नु, यो प्रारब्ध हो, गरेर आएको कर्मको फल हो, भोग्नुपर्छ। यसमा चित्त दुखाउने होइन। भगवानको भक्त भयो, भजन गरो भन्दैमा प्रारब्ध भोग्न पर्दैन भन्ने छैन। प्रारब्ध त कस्ता कस्ता महात्माले पनि भोगेकै देखिन्छ। बल्कि भक्तमाले हेर्नु, यही कुरा बुझिन्छ, सन्त महात्माले प्रारब्धलाई टाल्न पनि चाहँदैनन्, उनी भोग्नै चाहन्छ, भोगेरै समाप्त गर्न चाहन्छ। त्यही भोग्ने हो, यो ठुलो कुरा होइन। सुख और दुःख प्रारब्धको कुरा हो, यसलाई महत्त्व दिने होइन। जीवनमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ। जस्तै हामीले नचाहेर पनि दुःख आउँछ, त्यस्तै नचाहेर पनि सुख आउँछ। त्यही भएर यो महत्त्वको कुरा होइन, ठुलो कुरा होइन। त्यही भएर वास्तविक हृदय रोग, वास्तविक हृदयको रोग भनेको यो हार्ट होइन, के हो त भन्दा वासना, जन्म जन्मान्तरको वासना, जसले गर्दा हामीलाई उपासनाबाट विच्छेद गर्छ, अलग गर्छ।
त्यही भएर वासनाको नाश हुन्छ, भगवानको पराभक्ति प्राप्त हुन्छ। भले भक्तवत्सल भगवानको